कक्षा 6 मा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूलाई नेपाली विषयको यो कक्षामा हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरू, तपाईहरुलाई थाहा नै छ, हामीले योभन्दा अगाडि पहिलो पाठ तपाईहरुको नेपाली विषयको पहिलो पाठ मातृभूमिको आवाज कविता, त्यो कविताको चर्चा गरेका थियौं। त्यसलाई लयमा वाचन गर्न हामीले सिकेका थियौं। आज पनि हामी त्यही सन्दर्भलाई यो कक्षामा पनि जोड्दै छौं। भाइ बहिनीहरू, तपाईहरु आजको यो कक्षाका लागि तयार हुनुहुन्छ नि? पक्कै पनि तपाईहरु तयार हुनुहुन्छ। तपाईहरु जिज्ञासु हुनुहुन्छ, पढ्नको लागि कटिबद्ध हुनुहुन्छ। त्यसकारण अब म ढिलो नगरी तपाईहरुलाई कक्षा क्रियाकलापमा प्रवेश गराउँछु। सबैभन्दा पहिले स्लाइडमा हेर्नुहोस्, म तपाईहरुलाई केही चित्रहरू देखाएको छु। हेर्नुस् त, पहिलो चित्र कर्णाली नदीमाथि बनेको यो पुल कति सुन्दर छ, कति आकर्षक छ। कर्णाली पुल, यो पुलले हाम्रो मातृभूमिलाई सम्झाउँछ, मातृभूमिको जानकारी दिन्छ। त्यस्तै तपाईहरुलाई अर्को चित्र देखाउँछु। हेर्नुस् त, यो चित्र कति सुन्दर छ। प्राकृतिक सुन्दरताले भरिएको हाम्रो मातृभूमि, त्यो मातृभूमिको कति सुन्दर रूप। माथिपट्टि सेतो हिमाल अनि अलिक तल पहाड, पहाडको तलपट्टि ती ठुलो ताल, फेवाताल, अनि फेवातालकै छेउमा टाढ फेवातालसँगै यहाँ हाम्रो राष्ट्रिय झण्डा पनि देखिरहेका छौँ। यी प्रत्येक चित्रले, यी चित्रका प्रत्येक अंशले हाम्रो मातृभूमिको सम्झना ताजा गराइदिन्छ। दूर दूरमा बसेका मानिसहरूले पनि यो फोटो देख्ने बित्तिकै एकपटक आफ्नो मातृभूमिलाई सम्झिन्छन्। मातृभूमिको त्यो प्रेम, हामी मनमा रहेको त्यो प्रेमलाई यस्ता वस्तुहरूले प्रकट गराइदिन्छ। अनि अर्को एउटा चित्र हेर्नुस् त, हाम्रा प्राचीन दरबार कति सुन्दर छन्। यी ऐतिहासिक सम्पदाहरू हुन्, हाम्रा पुर्खाहरूले सिर्जना गरेका कलाहरू हुन्। यिनीहरू, यी कलाहरू विश्वमै नेपाली कलाका रूपमा चिनिन्छन्। यो दरबार, यो शैली हेर्ने बित्तिकै सबैले नेपाललाई सम्झिन्छन्। त्यो यस्तो सुन्दर नेपाल हाम्रो मातृभूमि हो। यही मातृभूमिको चाहनालाई हामीले पढ्दै गरेको मातृभूमिको आवाज कविताले यिनै कुराहरूलाई समेटेको छ। त भाइ बहिनीहरू, अब हामी कवितामा योभन्दा अगाडि हामीले तीनवटा श्लोक भनौँ, कविताका 5वटा श्लोक मध्ये 3वटा श्लोक हामीले लयबद्ध वाचन गरिसकेका छौँ। अब बाँकी रहेका 2वटा श्लोकको लयबद्ध वाचन हामी अब गर्दछौँ। तपाईहरुलाई म फेरि लयमा वाचन गर्न एकपटक सिकाउनेछु। त्यसकारण अब म तपाईहरुलाई लयमा वाचन गर्न सिकाउनु पूर्व यो कविताको, हामीले वाचन गर्न लागेका श्लोकहरूको छन्दका बारेमा जानकारी गराउँछु। छन्द भनेको तपाईले बुझिसक्नु भएको छ, कवितालाई गाउने भाका नै हो। यो अब हामीले लयबद्ध वाचन गर्ने कविता चाहिँ इन्द्र वज्र छन्दमा रहेको छ। हामीले अस्ति वाचन गरेका, अघिल्लो पटक वाचन गरेका कविताहरू उपजाति छन्दमा थिए। यो इन्द्र वज्र छन्दमा छ। इन्द्र वज्र छन्द र उपजाति छन्दमा खासै भिन्नता केही छैन। मात्र कविताको पहिलो अक्षर सबै दीर्घ छन्, गुरु छन् भने त्यो इन्द्र वज्र छन्द हुन्छ। कविताको पहिलो अक्षर कहीँ ह्रस्व छ, लघु छ, कहीँ दीर्घ छ, गुरु छ। दीर्घलाई गुरु, ह्रस्वलाई लघु भनिन्छ। त्यो पहिलो अक्षर 4 पाउ मध्ये पहिलो अक्षर कहीँ लघु छ, कहीँ गुरु छ भने त्यस्तो लघु गुरु भएकोलाई चाहिँ हामी
उपजाति भन्छौँ। उपजाति छन्दका 3वटा कविताको हामीले अघिल्लो कक्षामा लयबद्ध वाचन गरिसक्यौँ। अब हामी आजको कविताको लयबद्ध वाचन गर्छौँ र आजका कविताहरू चाहिँ इन्द्र वज्र छन्दमा छन्। लय चाहिँ उस्तै नै हुन्छ। तपाईँ यिनीहरू स्लाइडमा हेर्नुहोस् है। किताब हुनेहरूले किताबमा हेर्नुहोस्, किताब नहुनेहरूले स्लाइडमा हेर्नुभए पनि हुन्छ। म तपाईहरूलाई सिकाउँछु, म सँगसँगै भन्नुहोस् है त। दौरा लगाऊ भन्नुहोस्, दौरा लगाऊ अनि बखुलाऊ, दौरा लगाऊ अनि बखुलाऊ, धोती र कुर्ता तनमा सजाऊ। भन्नुहोस्, धोती र कुर्ता, धोती र कुर्ता तनमा सजाऊ, गौरा खुलो सुन्दर देउडामा, गौरा खुलो सुन्दर देउडामा, नेपाल हाँसोस्, नेपाल हाँसोस् मिथिला कलामा, नेपाल हाँसोस् मिथिला कलामा। भाइ बहिनीहरू, यसै गरी लयमा वाचन गर्न तपाईहरूले जान्नुपर्छ। म सँगसँगै वाचन गर्ने प्रयास गर्नुहोस्, तपाईहरूलाई पनि आइहाल्छ। तपाईहरू पनि यसै गरी वाचन गर्न सक्नुहुन्छ। योभन्दा मिठो तरिकाले वाचन गर्न सक्नुहुन्छ। अब हामी दोस्रो कवितालाई पनि, दोस्रो श्लोकलाई पनि यसै गरी लयमा वाचन गरौँ है। ल हेर्नुहोस् है त। देउसी र भैलो, तपाईहरू पनि भन्नुहोस्, देउसी र भैलो अब खेल्न जाऊ, देउसी र भैलो अब खेल्न जाऊ, रोदी पछि जीवन गीत गाऊ। भन्नुहोस्, रोदी पछि जीवन गीत गाऊ, बाजा बजाऊ, बाजा बजाऊ अनि धान नाच, बाजा बजाऊ अनि धान नाच, यो आँगनीमा, यो आँगनीमा सब साथ बाँचौ, यो आँगनीमा सब साथ बाँच। भाइ बहिनीहरू, तपाईहरूले पनि यसै गरी लयमा वाचन गर्न सक्नुहुन्छ। अब जान्नुहुन्छ नि लयमा वाचन गर्न, प्रयास गरे अवश्य जानिन्छ। तपाईहरू जस्तै विद्यार्थीले, तपाईँहरूकै कक्षामा पढ्ने तपाईहरू जस्तै विद्यार्थीले लयमा वाचन गरेको यो कविता तपाईहरूलाई म सुनाउँछु। सुन्नुहुन्छ? लयमा वाचन गरेको तपाईहरू जस्तै विद्यार्थीले, सानो विद्यार्थीले, 6 कक्षामा पढ्ने विद्यार्थीले लयमा वाचन गरेको कविता सुन्नुहोस् है त। दौरा लगाऊ अनि बखुलाऊ, धोती र कुर्ता तनमा सजाऊ, गौरा खुलो सुन्दर देउडामा, नेपाल हाँसोस् मिथिला कलामा, देउसी र भैलो अब खेल्न जाऊ, रोदी पछि जीवन गीत गाऊ, बाजा बजाऊ अनि धान नाच, यो आँगनीमा सब साथ बाँच, यो आँगनीमा सब साथ बाँच। भाइ बहिनीहरू, सुन्नुभयो? कति मिठो स्वरमा लयबद्ध वाचन गरेको छ। यसै गरी तपाईहरू पनि अभ्यास गर्दै जानुहोस्, मिठो स्वरमा कवितालाई लयमा वाचन गर्न सक्नुहुन्छ। अनि यसै गरी हरेक कविताहरू तपाईहरूले मिठो तरिकाले, सही तरिकाले उच्चारण गर्न, पाठ गर्न, वाचन गर्न सक्नुहुन्छ। अब यसपछि हामी शब्दहरूको उच्चारणका सन्दर्भमा छोटो चर्चा गर्छौँ। हुन्छ? तयार हुनुहुन्छ तपाईहरू? हामी शब्दहरूको उच्चारण गर्न सिक्छौँ, उच्चारण गरेका शब्दहरूको अर्थ पनि बुझ्छौँ र ती
अर्थ बुझेका शब्दहरूलाई वाक्यमा प्रयोग पनि गर्छौँ। यसमा तपाईहरूले लेख्नुपर्ने टिप्नुपर्ने कुराहरू हुन सक्छन्। त्यसकारणले कापी कलम पनि साथमै राख्नुहोस् है। सबैभन्दा पहिले उच्चारणका लागि कुर्ता यो शब्द हेर्नुहोस् त, कुर्ता, कुर्ता पनि भनिन्छ कतै कतै, कुर्ता भने पनि कुर्ता भने पनि तपाईहरूले बुझ्ने कुरा चाहिँ त्यही पहिरन नै हो, पहिरन विशेष नै हो। यसको उच्चारण कसरी गर्ने त हामीले अहिले अभ्यास गर्न खोजेको कुरा चाहिँ उच्चारण हो। कुर्ता, यसको उच्चारण चाहिँ कुर्ता, कुर्ता यसरी गर्नुपर्छ। कुर्ता दुई अक्षरले बनेको शब्द हो यो। कुर्ता शब्दको अर्थ चाहिँ तपाईहरूले बुझिसक्नु भएको छ, जान्नुहुन्छ। प्राय गर्मी ठाउँमा लगाइने कमिज जस्तै पहिरन कुर्ता, पातलो पातलो खुल्ला प्रकारको गर्मी ठाउँमा धेरै जसो लगाइने कमिज जस्तै पहिरन नै के हो, कुर्ता हो। हेर्नुहोस् त, यो माथिपट्टि छ नि, कम्मरदेखि माथिपट्टि लगाइएको यो कपडा के हो त, कुर्ता हो। अब यसलाई हामी वाक्यमा प्रयोग गर्न सक्छौँ। यसलाई कसरी वाक्यमा प्रयोग गर्ने होला? तपाईहरू आफ्नै ढङ्गले वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। जसरी प्रयोग गरे पनि प्रयोग गरिसकेपछि त्यो वाक्यले त्यो शब्दको अर्थ चाहिँ स्पष्ट पारेको हुनुपर्छ है त। अब हेर्नुहोस् त, तिमीलाई कुर्ता लगाउँदा धेरै सुहाउँदो रहेछ, तिमीलाई कुर्ता लगाउँदा धेरै सुहाउँदो रहेछ। यसरी कुर्ता शब्दलाई वाक्यमा प्रयोग गरियो। अब अर्को शब्द छ गौरा। हामीले कवितामा गौरा खुलो सुन्दर देउडामा भनेर हामीले पढेका थियौँ अघि भर्खरै। त्यो गौरा, गौरा शब्दको उच्चारण कसरी गर्ने? सजिलै छ, गौरा दुई अक्षरले बनेको शब्द हो गौरा। गौरा यसको अर्थ हो पश्चिम नेपालमा मनाइने पर्व। हेर्नुहोस् त, त्यस क्षेत्रमा बसोबास गर्ने धेरैले गौरा पर्व मान्ने गर्नुहुन्छ। गौरा पर्वमा खास गरी पार्वतीको पूजा आराधना गर्ने चलन हुन्छ। त्यसकारणले हामीले वाक्यमा प्रयोग गर्दा पनि त्यही अर्थलाई समेटेर वाक्यमा प्रयोग गर्नुपर्छ। हेर्नुहोस् त, वाक्य रचनामा देवी पार्वतीको पूजा आराधना गरेर गौरा पर्व मनाइन्छ। यसरी गौरा शब्दलाई हामीले वाक्यमा प्रयोग गर्यौँ। अब अर्को शब्द छ सुन्दर। सुन्दर यो शब्द चाहिँ कसरी उच्चारण गर्ने? सुन्दर। हेर्नुहोस् त, यसको उच्चारण सुन्दर, सुन्दर दुई अक्षरले बनेको शब्द भयो यो। यसको अर्थ हुन्छ यो त राम्रो, हेर्दाखेरि राम्रो, आकर्षक, मनलाई एकदम हेर्दाखेरि हेरौँ हेरौँ लाग्ने, आँखालाई खिच्ने त्यस्तो चिजलाई हामी सुन्दर भनेर भन्छौँ। हेर्नुहोस् त, यो हिमाल हेर्नुहोस् त कति सुन्दर छ, हेरौँ हेरौँ लाग्छ, यो सुन्दर। अब यसलाई वाक्यमा कसरी प्रयोग गर्ने? प्रयोग गर्नुहोस् त। हो, यसै गरी वाक्यमा प्रयोग गर्ने हो। हिमालको सुन्दर दृश्य हेरेर मन कहिल्यै अघाउँदैन। हिमालको सुन्दर दृश्य हेरेर मन कहिल्यै अघाउँदैन। अब तपाईँहरूले आफ्नै ढङ्गले पनि वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। नेपाल सुन्दर देश हो भन्नुभयो भने पनि वाक्यमा प्रयोग त भइहाल्यो, होइन त? हो। अब हामी अर्को एउटा शब्द हेरौँ है त। धान नाच। धान नाच, यसको उच्चारण धान नाच दुई अक्षरले बनेको शब्द। धान नाच दुई अक्षर, धान नाच यसको उच्चारण। यसको अर्थ के होला अनुमान गर्नुहोस् त। धानबारीमा गएर नाच्ने भने हो? हो होइन। धान नाच भनेको धानबारीमा गएर नाच्ने होइन। धान नाच भनेको त पूर्वी नेपालको खास गरी लिम्बू जातिमा प्रचलित लोकनृत्य हो धान नाच भनेको। त्यसकारणले धान नाच शब्दको अर्थ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि एउटा यस्तो लोकनृत्य हो यो जो चाहिँ लिम्बू जातिमा विशेष प्रचलित छ। लिम्बू जातिहरू प्राय पूर्वी नेपालमा छन्। त्यसकारणले यसको अर्थ के हो त भन्दा पूर्वी नेपालको लिम्बू जातिमा प्रचलित लोकनृत्य। यस्तो नृत्य चित्रमा हेर्नुहोस् त, यो के हो? धान नाच हो। अब यसलाई वाक्यमा प्रयोग गर्नु पर्यो भने कति सजिलो छ हेर्नुहोस् त। यसपालि धान नाचमा रमाइलो गर्न तिमी पनि आऊ है। धान नाचलाई वाक्यमा प्रयोग भइहाल्यो।
हो कि होइन? हो। अब यसपछि हामीहरू केही शब्दहरूको अर्थ, हामीले अहिले पढेका 2टा श्लोकमा आएका केही नयाँ शब्दहरू, ती शब्दहरूको पनि हामी अर्थबोध गर्छौँ र तिनलाई वाक्यमा प्रयोग गर्छौँ। प्रयोग गर्ने हो ल, हुन्छ। त्यसो भए हेर्नुहोस् है त, केही शब्दहरू यहाँ मैले दिएको छु। ती शब्दहरूको अर्थ बुझ्नका लागि चित्रहरू पनि राखिदिएको छु। चित्रलाई ध्यान दिएर हेर्नु होला है। कुनै शब्दको अर्थ तपाईँहरूलाई बुझ्न गाह्रो भयो भने चित्र हेरेर पनि जानकारी पाउन सक्नुहुन्छ। जस्तै हेर्नुहोस् त, बक्खु। यो बक्खु शब्दको अर्थ के होला? बक्खु शब्दको अर्थ हेर्नुहोस् त, चित्र हो। यो चित्र, यो बक्खु हो। यो हेर्ने बित्तिकै तपाईँहरूले बक्खु शब्दको अर्थ बुझ्न सक्नुहुन्छ। अर्थ के रहेछ त? उनी कपडाले बनेको कोट जस्तो लामो मोटो लुगालाई हामी के भन्छौँ? बक्खु भनेर भन्छौँ। कोट, छोरा मान्छेले पनि बक्खु लगाउने चलन हुन्छ, खास गरी हिमाली क्षेत्रमा बस्ने मानिसहरूले प्राय बक्खु लाउनुहुन्छ। त्यहाँ जाडो हुने भएको हुनाले त्यो बक्खु भनेको उनी कपडाले बनेको कोट जस्तो लामो मोटो लुगालाई हामी बक्खु भन्छौँ। अब यसलाई वाक्यमा प्रयोग गर्न त सजिलै छ। हिमाली भेगमा बस्ने मानिसहरू बक्खु लगाउँछन्, वाक्यमा प्रयोग भइहाल्यो। अब अर्को शब्द चाहिँ मिथिला। नेपाल हाँसोस् मिथिला कलामा भनेर अघि हामीले कवितामा पढ्यौँ। मिथिला भनेको के हो? हेर्नुहोस् है त, मिथिला यो कति सुन्दर दरबार जस्तो यो खासमा मन्दिर हो, जानकी मन्दिर हो। यो जानकी मन्दिर, यो चित्र हेरेपछि हामीले यो मन्दिर मिथिलासँग सम्बन्धित छ। त्यसकारण मिथिला भनेको के होला त? अनुमान गर्नुहोस् त। त्यो जानकी मन्दिर जनकपुरमा छ भनेपछि जनकपुर के हो त? मिथिला क्षेत्र हो। प्राचीन समयमा विदेह नाम गरेको राज्य थियो, त्यसको राजधानी के थियो? मिथिला थियो। त्यो भनेको अहिलेको जनकपुर हो। त्यसकारणले मिथिला भनेर हामी के बुझ्नुपर्छ त भन्दाखेरि विदेह देशको राजधानी, प्राचीन विदेह देश, अहिले विदेह देश छैन, प्राचीन विदेह देशको राजधानी चाहिँ मिथिला हो। त्यो भनेको अहिलेको सन्दर्भमा जनकपुर चाहिँ त्यो क्षेत्र हो। त्यसकारणले मिथिला भनेर चाहिँ, अथवा मिथिला क्षेत्र भनेर चाहिँ जनकपुरलाई बुझिन्छ। अब मिथिला भनेको चाहिँ के रहेछ त? मिथिला भनेर खास गरी मिथिला क्षेत्र भन्न खोजेको यहाँनिर त्यो भनेको जनकपुर। अब मिथिला शब्दको अर्थ बुझिसकेपछि यसलाई वाक्यमा रचना गर्न गाह्रो हुन्न। कसरी वाक्यमा प्रयोग गर्ने त मिथिला शब्दलाई? हेर्नुहोस् है त, मिथिला क्षेत्र कला र संस्कृतिमा धनी छ। मिथिला क्षेत्र कला र संस्कृतिमा धनी छ। अब अर्को एउटा शब्द देउडा। देउडा शब्दको अर्थ के हो त्यो बुझ्नका लागि यो चित्र हेर्नुहोस् त। यहाँनिर महिलाहरू चाहिँ एकले अर्काको हात समातेर नाच्न लागे जस्तो देखिँदैछ, होइन? हो, देउडा भनेको खासमा नृत्य नै हो, गाउँदै नाच्दै गरिन्छ देउडा। खास गरी पश्चिम नेपालको डडेलधुरातिर, त्यो आसपासको क्षेत्रमा, कर्णाली क्षेत्रमा चाहिँ देउडा गाउने, नाच्ने चलन छ। त्यसकारणले देउडा भनेको के हो त? त्यही बुझ्नु पर्यो हामीले। पश्चिम नेपालमा प्रसिद्ध लोकगीतको एक चाल, खास गरी एकले अर्काको हात समातेर हाम्रो खुट्टालाई अगाडि पछाडि गर्दै नाच्ने एउटा चाल हो देउडा भनेको। पश्चिम नेपालमा प्रसिद्ध लोकगीतको एक चाल यो देउडा हो। अब यसलाई हामीले यसरी वाक्यमा प्रयोग गर्न सक्छौँ। उनी देउडा गाउन र नाच्न सिपालु छिन्। उनी देउडा गाउन र नाच्न सिपालु छिन्। अब यसपछि अर्को शब्द हेर्नुहोस्, कला। कला शब्दको अर्थ के हो यो त तपाईँहरूले बुझ्नुहुन्छ। हेर्नुहोस् त, यहाँ चित्र बनाउन लागे जस्तो देखिन्छ। चित्र बनाउने पनि के हो त? चित्रकला हो। त्यसकारण कला भनेर हामीले केलाई बुझ्नुपर्छ त? कुनै कुरा बनाउने सिप, चित्र बनाए नि, मूर्ति बनाए, जे बनाए पनि कुनै कुरोको निर्माण गर्न सक्ने सिप जुन छ त्यसैले हामी कला भन्छौँ। अब वाक्यमा प्रयोग गर्न त तपाईँहरूले सक्नुहुन्छ। कलाबाट मानिसलाई सन्तुष्टि प्राप्त हुन्छ। राम्रो कला बनाउनुहोस् त, कति खुसी लाग्छ तपाईँलाई। त्यो खुसी नै सन्तुष्टि हो। कलाबाट मानिसलाई सन्तुष्टि प्राप्त हुन्छ। अब एउटा अन्तिम शब्द रोदी। हेर्नुहोस् त, यो यहाँनिर छोरीहरू, भर्खरका उमेरदार छोरीहरू चाहिँ
पोसाकमा यो गाउनको लागि नाच्नको लागि तयार भएर बसे जस्तो देख्नुहुन्छ। खासमा उहाँहरू चाहिँ रमाइलो गर्नका लागि नाचगानकै लागि तयार हुनुभएको होला। यो भनेको रोदीको एउटा दृश्य हो। रोदी भनेको के हो? गुरुङ जातिमा प्रचलित मनोरञ्जनात्मक कार्यक्रम हो। गुरुङ जातिमा खास गरी युवा युवतीहरू रमाइलो गर्नु पर्यो भने रोदी जाने गर्छन्। रोदीमा नाच्ने र गाउने अनि मनोरञ्जन गर्ने गरिन्छ। त्यसकारणले रोदी भनेको एउटा मनोरञ्जनात्मक कार्यक्रम हो। यो चाहिँ खास गरी गुरुङ जातिमा प्रचलित छ। अब यसलाई हामी वाक्यमा यसरी प्रयोग गर्न सक्छौँ। रोदी घरमा आज खुब मिठा मिठा गीतहरू गुन्जिए। रोदी घरमा आज खुब मिठा मिठा गीतहरू गुन्जिए। भाइ बहिनीहरू, अब यसपछि हामीले लयबद्ध वाचन गरेका दुईवटा श्लोकहरू, चौथो श्लोक र पाँचौं श्लोक जुन इन्द्र वज्रा छन्दमा थिए, हामीले वाचन गरिसक्यौँ। ती वाचन गरेका श्लोकहरूमा, ती कविताका अंशहरूमा कस्ता विषयवस्तुहरू छन्, कस्ता विषयवस्तुहरू समेटिएका थिए त? त्यसका बारेमा हामी अब थोरै जानकारी लिनेछौँ। त्यसका बारेमा हामी थोरै चर्चा गर्नेछौँ। तयार हुनुहुन्छ नि तपाईँहरू? हामीले अघि लयबद्ध वाचन गरेका कवितामा के कुरा भनिएको थियो, त्यो कुराको हामी अब चर्चा गर्छौँ। हेर्नुहोस् है त, समग्रमा आज हामीले वाचन गरेका कविताका अंशहरूले के कुरा बताउन खोजेका छन् भन्दा सबै जात जातिले एक अर्काको जातीय पहिरन, गीत, नृत्य, कला तथा संस्कृतिको सम्मान गर्नुपर्ने धारणा प्रस्तुत गरिएको छ। हामीले अघि पढेका वाचन गरेका कविताहरूमा चाहिँ, श्लोकहरूमा चाहिँ एक जातिले अर्को जातिका सम्पदाहरूको, संस्कृतिहरूको, लोककला, लोक संस्कृति, लोकगीत, लोक नृत्य सबै कुराहरूको हामीले के गर्नुपर्छ? सम्मान गर्नुपर्छ। हामीले हाम्रो मात्रै ठिक, अर्काको बेठिक भन्नु हुँदैन। त्यसो गर्दा हामीमा एकता रहन सक्दैन। हामी त एक भएर बाँच्नु छ। हामीले सबैलाई नेपाल आमाको सन्तान भएर बाँच्नु छ। त्यसकारणले सबै जात जातिले हरेकले हरेकको अस्तित्वलाई स्वीकार गर्नुपर्छ भन्ने धारणा ती कविताका श्लोकहरूमा छन्। त्यसै गरी सबैमा एकता कायम गरी मिलेर एकसाथ बाँच्नुपर्ने विचार पनि त्यहाँ व्यक्त गरिएको छ। हामी सबैजना यो देशमा बाँच्नुपर्छ, एकसाथ बाँच्नुपर्छ, मिलेर बाँच्नुपर्छ, किनकि यो देश हामी सबैको मातृभूमि हो। यो देश हामी सबैकी आमा हो। त्यसकारणले हामी मिलेर बाँच्नुपर्छ, मिलेर बस्नुपर्छ भन्ने कुरा पनि ती कवितामा भनिएको छ। त्यसै गरी नेपाल आमाले विभेद रहित सुखी देशको निर्माणका लागि गरेको आग्रहलाई यो कवितामा मुख्य गरी विषयवस्तु बनाइएको छ। अर्थात् हामी देश निर्माणमा लागौँ, हामी हाम्रो मातृभूमिलाई, यो देशलाई सुखी र समृद्ध बनाउनको लागि मेहनत गरौँ, श्रम गरौँ। हाम्रो श्रमले हाम्रो देशको निर्माण हुन्छ, विकास हुन्छ भन्ने विचारलाई हामीले अघि वाचन गरेका कविताका अंशहरूले चाहिँ प्रस्तुत गर्न खोजेका छन्, प्रस्तुत गरेका छन्। अब यसपछि हामी एउटा अलिक फरक प्रकारको अभ्यास गर्छौँ है। तपाईहरू कापीमा लेख्नुहोस्, टिप्नुहोस्। हामी के गर्छौँ? यो छन्दमा भएका कविताका पंक्तिहरूलाई गद्यमा लेख्छौँ, अर्थात् वाक्यात्मक बनाएर लेख्छौँ। त्यसलाई हामी गद्यमा रूपान्तरण भन्छौँ। कविताका लाइनहरूलाई पद्य भनिन्छ, गाउन मिल्ने भएर त्यसलाई पद्य भनिएको हो। अब हामी त्यसलाई गद्यमा रूपान्तरण गर्ने अभ्यास गर्छौँ। पद्यका हरफहरूलाई गद्यमा परिवर्तन गर्छौँ, त्यो अभ्यास गर्छौँ। त्यसकारण तपाईहरू कापी पनि लिनुहोस्, कलम पनि लिनुहोस् र लेख्नुहोस्। गद्यमा रूपान्तरण तपाईहरूको पुस्तकमा यस्तो अभ्यास गर्न दिइएको छ। खास गरी पठनबोध र लेखन अभ्यास भन्ने खण्डमा 6 नम्बर अभ्यासमा चाहिँ उदाहरण हेरी पंक्तिहरूलाई गद्यमा लेख्नुहोस् भनेर तपाईहरूलाई अभ्यास गर्न दिइएको छ।
त्यही अभ्यास हामी यहाँ गर्छौँ। अब उदाहरण चाहिँ के छ त? हेर्नुहोस् है त उदाहरण। आमा पुकार्छन् सबले मलाई, आमा पुकार्छन् सबले मलाई, आमा। यो चाहिँ यो हरफ चाहिँ पद्यमा छ। अब यसलाई हामीले गद्यमा रूपान्तरण गर्नु पर्यो। तपाईँहरूको उदाहरणमै दिएको छ, हेर्नुहोस् त, सबले मलाई आमा पुकार्छन्। यो गद्यमा रूपान्तरण भनेको के रहेछ त? यो उदाहरण हेरेर तपाईँले बुझ्नुहुन्छ। सबैभन्दा पहिले कर्ता राख्ने, सबैभन्दा अन्तिममा क्रियापद राख्ने, अनि बिचमा चाहिँ कर्म राख्नुपर्ने होला, अनि कर्मभन्दा अगाडि विशेषण भए कर्मको विशेषण राख्नुपर्ने होला। त्यसकारणले त्यो शब्दहरूको क्रम मिलाएर वाक्य बनाउनुलाई चाहिँ गद्यमा रूपान्तरण भनिँदो रहेछ। यो अभ्यास हेर्दा तपाईँहरूले त्यही बुझ्नुभयो कि होइन? भन्नुहोस् त। हो, त्यसकारणले गद्य रूपान्तरण भनेको कर्ता, कर्म, क्रिया यी पदहरूको क्रम मिलाउने काम रहेछ गद्य रूपान्तरण भनेको। यो उदाहरण तपाईँहरूले बुझ्नुभयो। यो उदाहरणमा हामीले जसरी पद्यलाई गद्यमा रूपान्तरण गऱ्यौँ, त्यसै गरी तपाईँहरू यो गौरा खुलो सुन्दर देहुडामा, यसलाई गद्यमा कसरी रूपान्तरण गर्नुहुन्छ? प्रयास गर्नुहोस् त। गौरा खुलोस् सुन्दर देउडामा, भन्नुहोस् त। हो, सुन्दर देउडामा गौरा खुलोस्, सुन्दर देउडामा गौरा खुलोस्। यो गद्यमा रूपान्तरण भयो। अब अर्को हेर्नुहोस् त। सिँगार नआऊ श्रमले मलाई, सिँगार नआऊ श्रमले मलाई। सबैभन्दा पहिले कुन शब्द राख्नु पर्ला गद्यमा रूपान्तरण गर्दा? हो, मलाई श्रमले सिँगार्न आऊ। शाबास, मलाई श्रमले सिँगार्न आऊ। यो गद्यमा रूपान्तरण भयो। त्यसै गरी अर्को छ, नेपाल हाँसोस् मिथिला कलामा। कसरी रूपान्तरण गर्ने यसलाई गद्यमा? प्रयास गर्नुहोस् त। मिथिला कलामा नेपाल हाँसोस्। शाबास, मिथिला कलामा नेपाल हाँसोस्। यो गद्यमा रूपान्तरण भयो। अब अर्को, हिमाल मेरो शिर हो विशाल, हिमाल मेरो शिर हो विशाल। यसलाई फेरि हामीले अघिकै अनुसार गद्यमा रूपान्तरण गर्दा के भन्नुपर्ने रहेछ? विशाल हिमाल मेरो शिर हो, विशाल हिमाल मेरो शिर हो। त्यसै गरी अब अन्तिममा छ, यी अङ्ग मेरा सब हुन् समान, यी अङ्ग मेरा सब हुन् समान। गद्यमा रूपान्तरण गर्नुहोस् त। अनि हेर्नुहोस् त, तपाईँले रूपान्तरण गरेको मिल्यो कि मिलेन? मेरा यी सब अङ्ग समान हुन्। यसरी हामीले कुनै पनि पद्यलाई शब्दहरूको क्रम विचार गरेर गद्यमा रूपान्तरण गर्न सक्छौँ। भाइ बहिनीहरू, गद्य रूपान्तरणलाई हामी यति नै गर्छौँ। र अब भावबोधको सन्दर्भमा छोटो हामी छलफल गर्छौँ। हुन्छ? अघि हामीले पढेका, अघि हामीले वाचन गरेका दुईटा श्लोकको हामी के गर्छौँ? भावबोध गर्छौँ। दौरा लगाऊ अनि बखुलाऊ, धोती र कुर्ता तनमा सजाऊ, गौरा खुलोस् सुन्दर देउडामा, नेपाल हाँसोस् मिथिला कलामा। अघि हामीले यसको लयबद्ध वाचन गरिसकेका छौँ। यसमा के भन्न खोजिएको छ? त्यही नै भावबोध हो। हामी दौरा लगाउँछौँ, कसैले बक्खु लगाउँछौँ, धोती लगाउँछौँ, कुर्ता लगाउँछौँ। हामीले जे लगाए पनि धोती लाउनेले दौरा लाउँ, सबैले सबैका पहिरनहरूको सम्मान गरौँ। धोती लाउनेले म दौरा लाउँदिनँ नभनौँ, अनि दौरा लाउनेले म बक्खु लाउँदिनँ पनि नभनौँ। सबैले सबैका पोसाकहरूको, वस्त्रहरूको सम्मान गरौँ, किनकि ती सबै हाम्रै आफन्त, हाम्रै दाजुभाइ, हाम्रै बन्धुहरूको पहिरन हो, पोसाक हो। सबै नेपालीहरूले प्रयोग गरेका चिज हुन्। सबै नेपालीहरूको पहिचान ती सबै वस्त्रहरूले गरेका छन्। त्यसकारणले हामीले सबैले सबैको
सम्मान गरौँ, वस्त्रको सम्मान गरौँ, चाडपर्वहरूको पनि सम्मान गरौँ, एकले अर्काको पर्वको सम्मान गर्नुपर्छ। त्यही कुरा त गौरा खुलो सुन्दर देउडामा भन्छन्। गौरा पर्व, देउडा संस्कृति। अब गौरा पर्व जब मानिन्छ, त्यो गौरा पर्वमा देउडा गाएर देउडा नाचेर रमाइलो गरिन्छ। त्यस कारणले यी पर्वहरू त हामी सबैका हुने। यहाँ गौराको साटो होली पर्व पनि हुनसक्छ, विभिन्न पर्वहरू हुन सक्छन्, लोसार पर्व हुनसक्छ। त सबैले सबैको पर्वमा रमाइलो गर्न सिकौँ, रमाइलो गर्न सकौँ, आस्था र सम्मान प्रकट गरौँ। यसो गऱ्यौँ भने हाम्रो नेपाल खुसी हुन्छ, प्रसन्न हुन्छ, नेपाल हाँस्छ। नेपाल हाँसोस् मिथिला कलामा। मिथिलाको कला, मिथिला जनकपुर क्षेत्र अहिलेको, त्यहाँको चित्रकला, त्यहाँको मूर्तिकला, त्यहाँको साहित्य कला, त्यहाँको चाहिँ वास्तुकला, हरेक दृष्टिले मिथिला कला निकै समृद्ध छ प्राचीन कालदेखि नै। त्यो नेपाल, त्यो कला देखेर हाँसोस्, हाम्रो एकता देखेर हाँसोस्, सबैप्रति सबैको आस्था र सद्भाव देखेर नेपाल हाँसोस्। सबै प्रसन्न र सुखी भएको नेपाल आमाले देख्न चाहेकी छिन्। त्यही कुरा, त्यही भाव यो कविताले प्रस्तुत गरेको हो। हेर्नुहोस् है त, यहाँको यो कविताले बताएको भावलाई संक्षेपमा यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ। सबैले सबैको जातीय पहिरनको सम्मान गर्नुपर्छ। सबैका धर्म, संस्कृति र कलाको विकासबाट नै नेपालको उन्नति सम्भव हुन्छ। त्यस कारणले हामीले सबैका धर्म, संस्कृति र कलाको सम्मान गर्नुपर्छ। त्यसबाटै नै नेपालको समृद्धि सम्भव छ। यही कुरालाई यो कविताले बताएको थियो। अब सम्पूर्ण कविताको अन्तिम श्लोक हेर्नुहोस् त। देउसी र भैलो अब खेल्न जाऊ, रुदी-पसी जीवन गीत गाऊ, बाजा बजाऊ अनि धान नाच, यो आँगनीमा सब साथ बाँच। देउसी भैलो तपाईँ हामीले तिहारमा खेल्ने गर्छौँ। रुदीमा खास गरी गुरुङ जातिमा प्रसिद्ध छ, अघि हामीले भनिसकेको छौँ होइन। जोदीमा गएर आफ्ना जीवनमा भएका तिता मिठा जीवनका अनुभवहरू, सङ्घर्ष, उतार चढावहरूलाई रमाइलो ढङ्गले रोदीमा गाइन्छ। त रोदीमा बसेर हामीले, रोदीमै गएर पनि हामीले जीवनलाई बुझ्न सकिन्छ। त रोदीको त्यो सम्मान पनि हो। हाम्रा अनेक लोक बाजाहरू छन्, हाम्रा नेपाली पन बोकेका बाजा गाजाहरू छन्, नृत्यहरू छन्। जस्तै धान नाच भयो, धान नाचको हामीले अगाडि चर्चा गरिसकेका छौँ। त यी सबै कुराहरू हाम्रा के हुन् त, अमूल्य सम्पदाहरू हुन्। यिनीहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ। यसमा नै नेपाल भूमिको मातृआमा, हाम्रो मातृभूमि, हाम्रो आमा नेपाल आमाको चाहिँ अस्तित्व यसैमा लुकेको छ। यसैले चाहिँ हाम्रो नेपाललाई समृद्ध र सम्पन्न बनाएको छ। त्यस कारणले मातृभूमि नेपाल आमा हामीलाई भन्छन्। यी सबै कुराहरूलाई स्वीकार गरेर सबैजना यो भूमिमा एकसाथ बाँच, मिलेर बाँच भनेर मातृभूमिको आवाज, मातृभूमिले भनेको कुरा हो यो। त यसलाई हामीले संक्षेपमा यो कविताको भावलाई यसरी हेर्न सक्छौँ। सबैले सबैको लोक संस्कृतिप्रति सद्भाव प्रकट गर्नुपर्छ। यो देशमा सबैले सबैको साथ पाएर बाँच्न पाउनुपर्छ। यही कुरा यो कविताले भनेको। अब यसपछि म तपाईँहरूलाई यही भावबोधका सन्दर्भमा आधारित रहेर तपाईँले कति भावबोध गर्नुभयो, केही प्रश्नहरू गर्छु। त्यो प्रश्नहरूको मिल्दो उत्तर दिने प्रयास गर्नुहोला है। पहिले म तपाईँहरूलाई प्रश्नहरू देखाउँछु। बख्खु कहाँ बस्ने मानिसहरूले लगाउने पहिरन हो? अर्को क्वेसन, अर्को प्रश्न, कवि कुन कलामा नेपाल हाँसोस् भन्ने चाहन्छन्? ग नम्बर, हामीले कसरी बाँच्नुपर्छ? प्रश्न नम्बर घ, कवितामा चर्चा गरिएका नेपाली पोसाकहरू कुन कुन हुन्? पाँचौं प्रश्न, कवितामा कहाँ गएर जीवन गीत गाउन भनिएको छ? र अन्तिम प्रश्न च नम्बर, मातृभूमिको आवाज कविताको मुख्य विषयवस्तु के हो? अब तपाईहरुलाई यसको उत्तर तपाईले विचार गर्नुभयो होला। तपाईले विचार गरेको उत्तर मिल्यो कि मिलेन? पहिलो प्रश्न, बख्खु कहाँ बस्ने मानिसहरूले लगाउने पहिरन हो?
पक्कै पनि तपाईहरुले मिलाइसक्नु भएको छ। बख्खु हिमाली क्षेत्रमा बस्ने मानिसहरूले लगाउने पहिरन हो। अर्को क्वेशन, कवि कुन कलामा नेपाल हाँसोस् भन्ने चाहन्छन्? नेपाल हाँसोस् मिथिला कलामा। तपाईहरुले बुझिसक्नु भएको छ, कवि मिथिला कलामा नेपाल हाँसोस् भन्ने चाहन्छन्। तेस्रो प्रश्न, हामीले कसरी बाँच्नुपर्छ? हामीले कसरी बाँच्नुपर्छ? हामीले परस्पर सँगैसँग मिलेर एकसाथ बाँच्नुपर्छ। हामीले परस्पर सबैसँग मिलेर एकसाथ बाँच्नुपर्छ। कविताले यही कुरा बताएको थियो। अब प्रश्न नम्बर घ, कवितामा चर्चा गरिएका नेपाली पोसाकहरू कुन कुन हुन्? 4 वटा पोसाकहरूको चर्चा गरिएको छ। एउटा बख्खु थियो, अर्को दौरा, धोती र कुर्ता कवितामा चर्चा गरिएका नेपाली पोसाकहरू हुन्। कवितामा कहाँ गएर जीवन गीत गाउन भनिएको छ? कवितामा जीवन गीत गाउन भनिएको छ, कहाँ गएर? प्रश्नले त्यही कुरो सोधेको हो। रोदी पछि जीवन गीत गाऊ भनिएको छ भनिसकेपछि उत्तर पनि तपाईले बुझिहाल्नुभयो। रोदीमा गएर जीवन गीत गाउन भनिएको छ कवितामा। अब अन्तिम प्रश्न हेर्नुस् है, मातृभूमिको आवाज कविताको मुख्य विषयवस्तु के हो? मुख्य विषयवस्तु भन्नाले हामीले पुरै कविता पढिरहँदा कविताले कुन कुरालाई उठान गरेको हो त्यसैलाई मुख्य विषयवस्तु भनिएको हो। यसको मुख्य विषयवस्तु हो देशप्रेम। मातृभूमिको आवाज कविताको मुख्य विषयवस्तु देशप्रेम हो। अब बोध प्रश्नोत्तरको यो सन्दर्भलाई यहीँ रोकेर भाइ बहिनीहरूलाई म अन्तिममा अब एउटा अभ्यास गराउँछु, बताउँछु। त्यो भनेको कविताको सार हो। समग्रमा यो कविताले के कुरा बताएको छ त, त्यो कुरा म तपाईहरुलाई यहाँ देखाउँछु। हेर्नुस् है त, चार्ट पेपरमा म सेतो पाटीमा यो टाँसेर तपाईहरुलाई बताउँछु। हेर्नुस् है, कविताको सार के हो, निष्कर्ष के हो? कविताले खास गरी हामीलाई यी सबै कुरा बताएर भन्न खोजेको के हो, त्यसलाई हामी कविताको सार भन्छौँ। हेर्नुस् है त, म तपाईहरुलाई पढेर सुनाउँछु। मातृभूमिको आवाज कवितामा सुख, समृद्धि, पारस्परिक एकता र सामाजिक सद्भावका लागि नेपाल आमाले व्यक्त गरेको चाहना प्रस्तुत गरिएको छ। यसमा कविले नेपालको भौगोलिक तथा सांस्कृतिक विविधताको सुन्दर वर्णन गरेका छन्। नेपाल आमाका हामी सबै सन्तान भाइ भाइ हौं, अतः एकले अर्काको धर्म, संस्कृति, कला र सभ्यताको सम्मान गर्नुपर्छ। एउटाको संस्कृतिमा अर्काले आस्था राख्नुपर्छ। बख्खु, कुर्ता, दौरा र धोतीमा समान आस्था राख्नुपर्छ। रोदी र देउडामा सबैले खुसी साट्नुपर्छ। यसो भए हामी बीच प्रेमपूर्ण सम्बन्धको विकास हुन्छ, राष्ट्रिय एकता बलियो हुन्छ र देशको उन्नति हुन्छ। यसरी मातृभूमिको आवाजका रूपमा कविताले देशप्रेमको भावना प्रस्तुत गरेको छ। यसरी समग्रमा धर्म, संस्कृति, भूगोल, जात जाति, देउसी भैलो, यो लोकगीत, लोक संस्कृतिको कुरा गरेर कविताले अन्ततः सारका रूपमा देशप्रेमकै चर्चा गरेको हो। यो नै कविताको भाव हो। भाइ बहिनीहरू, आज हामीले लयबद्ध कवितालाई वाचन गर्न, अभ्यास गर्नेदेखि लिएर शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने, शब्दहरूको अर्थबोध गर्ने, कविताका पंक्तिहरूलाई गद्यमा रूपान्तरण गर्ने अनि बोध प्रश्नोत्तरहरू गर्ने, यिनै अभ्यास आज हामीले गर्यौं। बाँकी हामी अर्को दिन अर्को कक्षामा छलफल गर्नेछौँ। आजलाई नमस्ते।